इरानले इजरायलमा 1 अक्टोबरमा झन्डै 200 मिसाइल हानेको थियो। यो हमला इजरायली राजधानीसम्मलाई निशाना बनाएर गरिएको थियो। त्यसपछि जवाफ स्वरूप इजरायलले पनि शनिबार इरानमा स्ट्राइक गर्यो। यो हमला पनि तेहरानसम्मै गरिएको थियो र इरानी सैन्य साइटहरूलाई क्षति पुर्यायो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि इरानले ठूलो नोक्सानी भोगेको दावी गरे र पनि इजरायलले इरानमा हमला गर्दा उसका पावर ग्रिड, परमाणु केन्द्रहरू र नागरिकहरूको संस्थान आवासीय क्षेत्रलाई टार्गेट नबनाउनेमा निकै सचेत बन्यो। रक्षा विशेषज्ञहरू भन्छन् कि इजरायलले यो तरिका रोज्नुमा युद्धलाई ठूलो स्तरमा फैलन नदिनुका साथै इरानलाई आफूले जवाफ दिने सन्देश पनि दिनु रहेको छ। इजरायलले गरेको जस्तो यस्ता हमलालाई प्रिभेन्टिभ वार भनिन्छ। यो युद्धको त्यो रणनीतिलाई भनिन्छ जति बेला हमला गर्ने देशले सोची सम्झी शत्रुमाथि आक्रमण गर्ने साथै युद्ध धेरै भीषण नहोस् भन्नेका लागि सावधानी पनि अप्नाउने हो। यस्तो स्थितिमा प्राय हमला गर्ने देशले विरोधीलाई आफ्नो शक्ति देखाउन र त्यसको अनुभूत गराउनका लागि मात्रै अट्याक गरेका हुन्छन्। यस्तो खालको प्रिभेन्टिभ वार त्यति बेला हुन्छ जति बेला पहिला कसैले हमला गरेको हुन्छ र त्यसलाई जवाफ फर्काउनु पर्ने हुन्छ। प्रिभेन्टिभ वार अन्तर्गत प्रायश पहिला आक्रमण झेली सकेको देशले जवाफ त दिन्छ तर त्यसको तीव्रता त्यति धेरै हुँदैन कि त्यसले भीषण युद्धको रूप लियोस्। खास गरी यसको उद्देश्य नै आफूलाई कम नआँक्न सन्देश दिनु हो। प्रिभेन्ट वार्स शीर्षकमा लेखिएको एक शोधपत्रमा लस एनबिङ्क र लु डङ्क लेख्छन्, एक नयाँ शक्तिको उदय वा नयाँ चुनौती आउँदा प्राय शक्तिशाली देशहरू प्रिभेन्टिभ वारको स्थितिमा रहन्छन्। यस्तो स्थिति द्वितर्फी बार्गेनिङ गेमको जस्तै हुन्छ। प्राय नयाँ उदाइरहेको शक्तिको स्थितिमा यस्तो हुने गरेको छ जब उसँग मुकाबला का लागि पुरानो शक्तिले आफ्नो शक्ति प्रदर्शन गर्छ। यस्तै प्रयास इजरायलले पनि गरेको हो। डिफेन्स एक्सपर्ट्स भन्छन् बेन्जामिन नेतन्याहुले घरेलु दबावमा यो स्तरको हमला गरेका हुन् ताकि सन्देश जाओस् कि इरानलाई कडा जवाब दियो र युद्ध पनि धेरै नबढोस्। यति मात्रै होइन, इजरायलको तर्फबाट सीमित अट्याक इरानका लागि पनि फाइदाजनक रह्यो। इरानका अघि अब इजरायलको हमलाको जवाब दिनुपर्ने चुनौती खासै रहने छैन। इरान सरकारका अघि घरेलु स्तरमा यो दबाव छैन कि उसले इजरायललाई हर हालतमा जवाफ दियोस्। यस प्रकारले एक सीमित युद्धको स्थिति बनेको छ जसलाई प्रिभेन्टिभ वार भन्ने गरिएको छ। अमेरिकाको पनि इजरायललाई यही सुझाव थियो कि उसले इरानलाई थप भड्काउने गरी हमला नगरोस्। यही सुझाव इजरायलले मानेको देखिन्छ। अमेरिका चाहन्छ कि इजरायल हमास र हिजबुल्लासँग लडिरहोस् तर इरानसँग ठूलो स्तरको युद्धमा नहोमियोस्।